यो पानी हेर्नुस् यो पानी पिउन मिल्छ यस्तो खालको पानी यहाँ तल लेदो जमिरहेको छ यो कलको पानी यस्तो पानी प्रयोग गरिराख्नु परेको छ यहाँको स्थानीयहरुले यो कलको ट्युबवेलबाट निकालिएको पानी छ यो पानी त सायद टोइलेट गर्दा पनि युज गर्न मिल्दैन त्यस्तो पानी रहेको छ यो यो पानी वाले पानी आएको छैन ल हामी र कभर पानी खाइरहेको छु पानी एकदम हरियो हरियो आइरहेको छ एकदम रातो रातो कलबाट पानी आएको छ अरू अरूबाट त्यो मन्दिरबाट खान पानी ल्याउँछु हाम्रो छोराले के भन्छ सुसु गरेको पानीले म ल्याउँछु त्यस्तो भन्छ सरकारी कार्यालयमा सरकारी ट्याङ्करबाट पानी आउँछ तर सर्वसाधारणको हातमा ट्याङ्की छैन पानी पूर्ण रूपमा खाली छ यहाँ छैन यहाँ पनि छैन यहाँ पनि छैन छैन पानी साफ मलाई पानी दिनु पर्यो बुझ्नुभयो पानी दिनु पर्यो पाहुना आएका छन् भनेको तपाईँले सिरियस लिनु भएन तपाईँ अहिले पनि आनन्द सम्झेर बसिरहनु हुन्छ तर त्यसको पीडा तपाईँले सम्झिनु भएको छैन मैनावती स्टील इंडस्ट्रीज राष्ट्र निर्माण में एकदम अगाड़ी नेपाल्स नंबर वन एडेसिव ब्रांड राठीकोल टास्छ मज्जाले टास्छ दर्शक महानुभावहरू यतिखेर हामी विराटनगर महानगरपालिका वडा नम्बर 7 यो वडा कार्यालय छ वडा कार्यालय नजिकै हाटखोला चोकमा छौँ विगत 10 दिनदेखि हाटखोला चोक पूर्वपट्टिका 25-30 घरमा पानी आएको छैन खाने पानीको केन्द्र यहीँ नजिकै रहेको छ देवकोटा चोकमा त्यहाँदेखि यहाँ आउनलाई 500 मिटरको दूरी होला यहाँदेखि पश्चिमपट्टिको साइडमा पानी छ अन्यपट्टिका साइडहरूमा पानी छ तर यहाँनिर 10 दिनदेखि पानी छैन यहाँका स्थानीय सर्वसाधारणहरूले बारम्बार खानेपानीको हाकिमलाई खानेपानीका कर्मचारीहरूलाई पानी छैन पानी आएको छैन समस्या छ भनेर जानकारी गराइराख्दाखेरि पनि कानमा तेल हालेर बसिरहेको भनेर उहाँहरूले जानकारी गराउनु भएको छ र पानीको दुःखका कारणले गर्दाखेरि चाहिँ आफ्नो घरमा पानी नआउँदाखेरि अन्य घरहरूबाट ट्युबवेलबाट पानी ल्याउने र त्यो पानी चाहिँ खान लायक पनि पिउन लायक पनि नहुने र त्यसले कपडा धुँदाखेरि पनि कपडाहरू पनि फोहोर हुने समस्याबाट ग्रसित हुनुहुन्छ र उहाँहरूले आज हामीलाई यहाँ बोलाउनु भएको छ हेर्नुहोस् हाम्रो समस्या कसैले पनि सम्बोधन गरेन हामीले बारम्बार जानकारी गराउँदाखेरि पनि र अर्को कुरा पनि हामीले जानकारी पायौँ 7 नम्बर वडा कार्यालय समेतमा पानी छैन विराटनगर महानगरपालिकाको ट्याङ्करबाट पानी आउँछ र पानी भरिन्छ त्यहाँ पनि र यति ठुलो समस्या आउँदाखेरि पनि खानेपानी संस्थान जुन रहेको छ विराटनगरको त्यो कानमा तेल हालेर बसिरहेको छ र पानी जुन मानिसहरूलाई अति आवश्यक पदार्थमा पर्दछ त्यो चिज पानी 10 दिनसम्म नआउँदाखेरि कस्ता कस्ता समस्याहरू झेलिरहनु भएको छ एकजना स्थानीय हुनुहुन्छ हजुर सर तपाईँको नाम भन्दिनँ मलाई मेरो गौरव रोनियर कति दिनदेखि पानी छैन यहाँनिर यहाँ हप्ता 10 दिनदेखि पानी छैन अनि पानी नहुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ जुन खानेपानी संस्थान छ त्यहाँ तपाईँहरूले पानीको त पैसा तिर्नुहुन्छ बिल त तिरिराख्नु भएको छ कि बिल नतिरेर काटेको तपाईँहरूले बिल तिरिरहेछौँ नि हामीले जानकारी गराएर यहाँ पानी आइरहेको छैन भनेर होइन दसैँको 1-2 दिन अगाडिदेखिबाटै पानी आइरहेको छैन यहाँ हामीले गयौँ दसैँको छुट्टी थियो कर्मचारी थिएन आएपछि इन्फर्म गऱ्यौँ होइन अहिलेसम्म आज लगभग 7-8 दिन 10 दिन भइसक्यो केही रेस्पोन्स छैन के गर्ने अनि पानी बिना कसरी यो दसैँ कटाउनु भयो यो बितेका दिनहरू चाहिँ कसरी कटाएर पिउनलाई चाहिँ हामीले जारको पानीको सहयोग लियौँ होइन अनि कपडा सपडा धुन नुहाउनलाई त अब छिमेकबाट कसकोमा कल छ त्यहाँ मोटर जोडेर पाइप तानेर घरमा पानी भरेर युज गरिरहेको छौँ र त्यो पानी भनेको यति रफ छ होइन तपाईँले त्यो पानी आधी 1 घन्टा राख्नुभयो भने त पहिलो भएर जान्छ पुरै त्यस्तो अवस्था यहाँ यहाँ मलाई देखाइदिनुहोस् क कसको घरमा अहिले पानी छैन यहाँ यो घरमा छैन पानी होइन हजुर यहाँ अगाडि यो घरमा पनि छैन पानी अनि बाटो छेउमा हाम्रो नगर वाडा समितिमा पनि पानी छैन होइन हजुर यो घरहरूमा पनि पानी छैन यो घरमा पनि छैन पानी होइन तपाईँको यो घरमा पनि पानी छैन यहाँ स्थानीय हुनुहुन्छ आन्टी पानी नआएको कति दिन भयो घरमा 8 दिन भइसक्यो पानी आएको 8 दिन भइसक्यो 8 दिन भइसक्यो के समस्याहरू झेलिरहनु भएको छ पानी नआउँदा पानी आएको छैन ल हामी र कभर पानी खाइरहेको छु पानी एकदम हरियो हरियो आइरहेको छ एकदम रातो रातो कलबाट पानी आएको छ अरू अरूबाट त्यो मन्दिरबाट खाने पानी ल्याउँछु मन्दिरबाट खाने पानी लिएर अनि यो जानकारी गराउनु भएको छ कि छैन तपाईँले त्यो जुन दिन खतम भयो नि त्यही दिन जानकारी सबैजना मिलेर गरेको जानकारी
Pura akros mah iseng nembak, kau sakini ondeki pani, wale ardin deki pani cola nol pong dakeri ceri. Ini lah kostok pani aja maksudnya. Long wako darago pani pani amir pani kostok halko pani poriok beri aja. Jun manis lah, oti apa sih kunso, sorir kalagi cahini pani unso to, koti korabi unso swasta kalagi je portikul osor pani unso, yang ini aunus motori dehon cahanzu, pani. Amro sarale ke bangsa, to susu korago pani lemoni aunso, testo bangsa le. Justru pani. Airon rohaya kosor, bal balik air, lebih ini istilah kalau air itu perlu korban rohaya kosor, makan air sosstan kok, coram, lapor bayi dekhi rohaya kosor, yang ini, ah, 8 kolat cukup, 8 kolat cukup bata, purwa poti, 20-25 orang gor rohaya kosor, tuh gor jadi pertukso rumah perbaik bayi rohaya kosor, orang es कॉल को पानी है यो जूम गर्दे हैन पानी खाए पनि हाकिम साले के भन्छ साचो बनाउन गएको छ रे साचो साचो बनाएर प्रेसर पुगेन रे प्रेसर त उता पानी ती चार तलाम पानी गराछ उता चार तलाम पानी हेर्छ भनेको वालाई यो नालाम जाम छ वहा खोल्नु हुन्न पानी जानु हुन्न ल गरौंला ल गरौंला ल पठाउंला अहिले पुगेर बेलकी आउँछ रे बेलकी आउँछ रे यो तरिका हो र बारम्बार झुलाइ राख्नु भएको छ बारम्बार यो आज 9 दिन भयो पानीको 9-10 दिन देखि बारम्बार उहाँले चाहिँ पानी हामी बनाउँदै छौं भइहालो काम भइहालो भनेर बारम्बार झुलाइ राख्नु भएको छ जेसी मिलेर आउँदै छु भरेले जेसी मिलेर आउँदै छु खनेर तपाईलाई आज आज भनेर धरना दिदै हिजो पनि आउनु भयो यो पानी हेर्नुस् यो पानी पिउन मिल्छ यस्तो खालको पानी यहाँ तल लेदो जमिरहेको छ यो कलको पानी हो यस्तो पानी प्रयोग गरिराख्नु परेको छ यहाँको स्थानीयहरुले यो कलको ट्युबवेलबाट निकालिएको पानी छ यस्तो पानी यो यो पानी प्रयोग गर्दाखेरि यहाँ भएका बालबालिकाहरुलाई यहाँ भएका अन्य व्यक्तिहरुलाई कतिको प्रतिकूल असर पर्ने हुन्छ त्यो पनि ध्यानमा राख्न जरुरी छ खानेपानी संस्थानको यो चलम लापरवाही विराटनगरमा विराटनगर महानगरपालिका जस्तो ठाउँमा यसरी यो खानेपानीको चरम लापरवाही देखिएको छ यो पानी हेर्नुस् यो पानी त सायद टोइलेट गर्दा पनि युज गर्न मिल्दैन त्यस्तो पानी रहेको छ यो र हामी यहाँ देखाइरहेको छौं यहाँ अझै घरहरू रहेछन् यहाँदेखि पूर्वपट्टि जति पनि घरहरू रहेका छन् त्यतापट्टि पूर्वपट्टिका साइडका जति पनि घरहरू रहेछन् यी घरहरूमा अहिले पानीको सुविधा छैन र पानी नहुँदाखेरि चाहिँ मानिसहरु चाहिँ उहाँको घरमा पनि देखाइदिनु होला आउनुस् आउनु आउनु के छ तपाईको समस्या के छ भन्दिनुस् न पानी कति पानी बक्स है
Bot lini bela mau nunjuk, pani dini bela mau apne mother tanki merah nunjuk. Wah, aku punya frustration juga. Kini mandi ki. Yo pipe deh kah dino lah. Yo pipe, yo khanep pani ke pipe ni. Yo khanep pani ke pipe aja kacanya ni. Pipe ya darah sama juga. Kau erum pani ke darah. Lah, ya aku nusiat deh kah dino thore. Pani purna rupa khali sa. Ya cai nih, ya pun cai nih. Ya pun cai nih. Cai nih, pani sap. Pani aayeko chaina 8 din deki pani chaina yo maile kal banako yo pani halera chalauchu ani khanchu yo tubal ko pani paryo garirahnu parecha yo pani ma kati airancha ke 65 foot cha ekdam por pani airacha kal ko sabai kine halo raicha ekdam por pani kal ko airacha bigrera kal lai banaera khairaichu pani a khanu lai ta kinera kapra lata dunu kapra sapra lata lunu ko lagi cha yo pani haru use garirahnu bhayeko cha dhara ma hamle dekhailam यो खाने पानी के धारा हो र हामी खाने पानी संस्थान विराटनगर लाई पनि हामी सोध्ने छौ कि उहाँहरुले चाहिँ 8-8 दिन सम्म यसरी पानी सर्वसाधारणको घरमा नपुग्दा खेरि चाहिँ किन कानमा तेल हालेर बस्नु भयो किन ध्यान दिनु भएन सर्वसाधारणलाई यसरी मार परिरख्दा खेरि चाहिँ पिउने पानी जस्तो संवेदनशील चीजमा समेत उहाँहरुले चाहिँ किन अटेर गरिरहनु भएको छ किन ढिलाइ गरिरहेको छ भनेर चाहिँ हामी उहाँलाई हामी सोध्ने छौ र उहाँहरुले जवाफ पनि दिनु हुनेछ र यो यथाशीघ्र यो पानीको समस्या समाधान हुन जरुरी छ किनभने कि पानी मानिसका लागि अति आवश्यक पदार्थमा पर्दछ र पानी बिना मानिस जिउन पनि सक्दैन कल्पना पनि गर्न सक्दैन त्यसैले पानी जस्तो चीजमा चाहिँ ढिला सुस्ती गर्नु यो कतिको जायज छ भन्ने कुरा हामी प्रशासन जान्छौ यो वडा कार्यालय हो यहाँ देखाइदिनु होला वडा नम्बर 7 को वडा कार्यालय हो यहाँ पनि पानी छैन यहाँ पानी नआउँदा गरे चाहिँ यहाँ ट्याङ्करबाट आउँछ अरे पानी यहाँ चाहिँ उहाँहरुको चाहिँ ट्याङ्करबाट आउँछ तर यहाँ सर्वसाधारणको घरमा चाहिँ पानी आउँदैन हामी उहाँहरुलाई पनि प्रश्न सोध्ने छौ अहिले दिदी हरेक पछि मान्छे बिरामी पर्दैछ यसले गर्दा अब यो पानी यो तपाईले पिउनुहुन्छ यो पानी भन्नु भन्नु होइन अब यहाँ अर्को तिर कुरा भयो के अब यहाँ सर रानी गएको छ हिजोदेखि रानी गएको छ रानीमा बनाउँछु भनेको हो सात दिन भयो जनशक्ति कमी छ यहाँ पनि भन्नु पर्छ जनशक्ति कमी छ ल जनशक्ति त कमी छैन आउँदै हुन्छ दुईटा शनिबार त छुट्टीमा बिताइन त्यही त दुईटा शनिबार छुट्टी तर तिरोदशी देखि त हामी सबैजना उपस्थित भयौँ कार्यालयमा तिरोदशी गयौँ हामीले चतुर्दशीका दिन त आएर सबैले यहाँ जानकारी गरायौँ त्यसपछि आज भोलि हुनाउँदै आज सात दिन भयो तर यसमा हामीले किन तदारुकता देखाउँदैनौँ कि यो लापरवाही हो कि हेपाई हो कि अथवा जसरी गरे पनि हुन्छ भन्ने भएको हो कि के भएको यसमा अलिकति मैले जिज्ञासा राखेँ तपाईँले पनि हाम्रो चोक भन्नुहुन्छ हामी हातकोला भनेर जमानादेखि बिग्रेको दिनदेखि यहाँ इन्फर्म गरिरहेछ म त तपाईँहरूलाई स्टिल थाहा छैन कि यो के भयो तपाईँले कसले के गर्यो कसले हेरो हेरेन जानकारी नै छैन तपाईँहरूलाई तपाईँहरूले चासै देखाउनु भएन भाइ यस्तो पानी कल यस्तो हुन्छ यस्तो पानी युज गरिरहेको छ मैले भने खान्नुहोस् त्यहाँ जान्छ अनि मलाई के भन्नु त्यहाँ खने पानी नपुग्ने के भन्नुहुन्छ झन् मलाई भन्नुहुन्छ समाधान भनेको के हो नि सर कहाँबाट ल्याउने पानी मेरो घरमा कल छैन धारा मात्रै छ धारामा पानी छैन हामी के गर्ने कस्तोमा गुहार माग्नु जाने एक दिन दुई दिन पो तिन दिन हुन्छ त राख्नुहोस् पानी आउनु नै हुँदैन सबैको घरमा आउनु हुँदैन किन आइरहेको छ पानी
त्यहाँको काम सकेको छैन, त्यो सकेपछि म तुरुन्तै त्यहाँ गएर चाहिँ तपाईँको त्यहाँ बनाउन लगाइदिन्छु। अलिकति के खाने पानीमा जनशक्ति कमी छ? कमी छ नि, कमी छ, त्यो त्यसले भन्नु भन्नु पर्यो नि, अगाडि स्पष्ट छ नि, कमी छ, त्यसकारण उता जाँदाखेरि यताकोलाई 8-8 दिन हामीले पानी खुवाउन सक्यौँ भनि स्पष्ट भन्न सक्नु पर्यो। जति मात्रामा चाहिँ कर्मचारी हुनुपर्ने, जनशक्ति हुनुपर्ने त्यति मात्रामा छैन, त्यो त हामीले गर्न सक्दिनँ नि त्यो कुरा। होइन, योभन्दा सर अब तपाईँले एउटा अर्को पनि, योभन्दा अगाडि यो स्थिति आएको थिएन, तर तपाईँ अहिले जुन यहाँ अब निमित्त सरह हुँदो रहेछ, तर तपाईँले थाहा 8 दिन थाहा हुँदाहुँदै पनि हामी उपभोक्ताहरू चाहिँ पानीबाट वञ्चित भइरहेका छौँ, तपाईँलाई सामान्य तरिकाले हामी अझै उतातिर रानीलाई चाहिँ धकेलेर, रानीको पहिला समस्या त यता आयो तर यतालाई थाती छोडेर तपाईँ उता जानुभयो, चाबी त एउटा छेल्ने बाना भयो भनेपछि तपाईँ यहाँ चपाईमै सबै थोक निर्भर परिरहेको छ। होइन भन्ने कुरै छैन यहाँ, हिजो के भन्नुभयो उहाँले कि मलाई तल्लो स्तरको ट्रेन राखेको छ नि मिस्त्री, अहिले नै गरिहाल्थेँ यहाँ आएर, उहाँले हिजो त्यही त्यही कुरा भनिरहेको छ, अहिले उहाँको अगाडि भन्नु सक्नुभएको छैन, हिजो त्यही त्यही कुरा भनिरहेको छ, के भन्नुभयो तपाईँको घरको पानीको कनेक्सन काट्नुहोस्, जबसम्म हाम्रो आउँदैन तबसम्म तपाईँको घरमा नै आउँदैन, पानी 8 दिन गएको छैन, 8 दिनसम्म गर्न कस्तो तपाईँको एबिलिटी छैन त्यो काम गर्नु, तपाईँ राजीनामा दिनुहोस् न, त्यति काम गर्नु सक्नु राजीनामा दिनुहोस् तपाईँ, तपाईँलाई नि सर भन्न त नभएको, बोल्दा बोल्दै कुरो र प्रसङ्गमा आएको, तपाईँलाई लाल लाग्न छोडेछ, त्यो लाल लाग्न छोड्नु भनेको यसको औषधि एउटै मात्रै हुन्छ, अहिलेसम्म युवा व्यक्तिले अधिकृतमा पास गरेर आएछ, कति राम्रो भन्दै थिएँ, तर तपाईँ लेखेर आउनुभएको होइन जस्तो लाग्यो मलाई, युवाको क्षमता देखेर आउनुभएको होइन जस्तो लाग्यो मलाई, हाम्रो बच्चा बिरामी परेछ घरमा, मेरो घरमा त झन् ट्याङ्की मात्रै छ, धारा मात्रै छ, कल पनि छैन, मलाई पानी दिनु पर्यो, बुझ्नुभयो, पानी दिनु पर्यो, नत्र भने तपाईँहरू पनि घर जानुहुन्छ, यहाँको काम छोडेर तपाईँ जानुभयो, किन जानुभयो अनि के चाहिँ तपाईँलाई घुस्यो त्यहाँ अब यो धाराको पानी नजाँदाखेरि चाहिँ उहाँ बिचरामा दिदीको घरमा त त्यो कल पनि रहेनछ, बिचरा अर्का घरबाट कलबाट पानी ल्याएर अनि भाँडा पनि मोल्नु पर्यो, भात पनि पकाउनु पर्यो, सबै त्यो गर्नु पर्यो, कतिचोटि पानी पोक्ने समस्या समस्या छ, त्यो समस्याको समाधानतिर त इमिडिएटली लाग्नु पर्यो नि त, 20-25 घरमा त अहिले एकदम पूर्ण रूपमा चाहिँ पीडित देखिरहेको छ त्यहाँनिर, अनि त्यसको जानकारी तपाईँलाई यति अगाडि हुँदा र फेरि पनि तपाईँबाट झुक्याउने मान्छेलाई भोलि बनाइन्छु पछि बनाइन्छु उहाँहरूले त भनि पनि राख्नु भएको छ, केही सामग्री चाहियो अपु भयो केही कुरा पुगेन भनेदेखि त्यो कुरा त हामी पनि उपलब्ध गर्छौँ, उहाँहरू आफै घरतिर पानी जस्तो चिज उहाँहरूलाई चाहिएको छ नि त, उहाँहरू त सरकारकै मुख मात्रै त हेरेर बस्नुहुन्न नि त, यो कुरा अपुग भयो भन्नु त उहाँहरूले पनि भन्नु, हामी पनि एउटा कुरा दिन सक्छौँ भने कुरा त उपलब्ध गर्न सक्नुहुन्छ होला नि त, त्यो तपाईँको गैर जिम्मेवार भयो, जिम्मेवारी भएन तपाईँको, तपाईँले त्यो झुक्याउनु पनि हुँदैन, सरकारी तलब खान्छ सरको जनतालाई केही सुविधा नै छैन, तपाईँ अहिले पनि आनन्द सम्झेर बसिरहनु, त्यसको पीडा तपाईँले सम्झिनु भएको छैन, पानी आएन भने आज तपाईँ
तपाईले ट्याङ्कर लगेर सबैको घरमा पानी तपाईँ यहाँ ताबिले सबै हामी सोझो भएर मात्र इमानदार भएर हुनुहुन्छ कि तपाईहरुले नै भयो यसको निचोड निकाल्नु पर्छ हैन उहाँ पनि छ नि उहाँहरुको समस्या एकदम जर्जर छ तपाईहरुले अब तपाईहरुले हेर्नु भएको छ कि छैन अब त थाहा छैन तर हामीले हेरेका छौ प्रत्येक घरमा पुगेर प्रत्येक घरमा गएर छिरेर मैले पानीको समस्या हेर्न आएको छु उहाँहरुको समस्या किन उहाँहरुले चाँडबाडको मुडमा पनि चुप लागेर बस्नु भयो आज बन्छ होला भोलि कर्मचारी छ उहाँहरुले बुझिनै बसिरहनु भएको थियो अरेसम्म अब यो चाहिँ फ्रस्ट्रेसन लेभल यहाँ छ त्यहाँ एकजना आन्टी त कुट्न खोज्नु थियो मलाई कुट्न खोज्नु थियो तपाईँहरू जानु भन्दा तपाईँहरू जङ्गा पर्ला त्यहाँनिर त्यस्तो अवस्था छ किनभने पानी नभएको कारणले गर्दाखेरि त्यो समस्या परेको कारणले त्यही भएर यसको इमिडिएटली सल्युसनको समाधान चाहिँ यो के अरे यो प्रब्लमको समाधान चाहिँ के हुन्छ अब यो निकालेर तपाईँहरूले उहाँहरूलाई विदा गर्नुहोस् यो समस्या समाधान हुन्छ सबैजना तपाईँहरूको जति टिम हुनुहुन्छ राजीनामा दिनुहोस् तपाईँलाई अहिले सरकारलाई इमिडिएट सल्युसन चाहियो इमिडिएट सल्युसन चाहियो500D तपाईको निर्माणलाई पूर्ण सुरक्षा भरोसा नयाँ युग निर्माणको